हाई एभ्रिवान, आउनुहोस् आज हामी एउटा नयाँ बुनाई सिकौँ। मैले यो हजुरहरूको लागि एउटा सादा बुनाई सुल्टा सुल्टा बुनेर तयार पारेको छु, जुन चाहिँ चारपाटे सेपमा छ। मैले तपाईहरुलाई यसमा नयाँ केही पनि गराएको छैन। हामीले बुनाईको सुरुमा मैले यहाँ फन्दा बनाउन र घर या तिरा कसरी लगाउन भनेर सिकाएको थिएँ र त्यसपछि यो बुनाई अगाडि कसरी बढाउने र बुनाई कसरी बन्द गर्ने भन्ने सिकाएको थिएँ। मेरो अहिलेसम्मको 5-6 वटा भिडियो सुरुदेखि हेरेर प्रयास गरिराख्नु भयो भने तपाईहरु अवश्य पनि यतिसम्म बुन्न सक्नुहुनेछ। र आउनुहोस् आज हामी चाहिँ एउटा किचनमा काम गर्दाखेरि तातो भाँडा पक्रिने एउटा समात्ने बनाएर हेरौँ। त्यसको लागि मैले एउटा यो लामो 2.5 इन्च जतिको 2.5 इन्च जतिको एउटा बुनेको छु। यो चाहिँ मैले काँटाले बुनेको होइन, यो चाहिँ मैले कुरुसले बुनेर राखेको छु। तपाईहरुले काँटाले पनि बुन्नु सक्नुहुन्छ, कुरुस चलाउन सक्नु भएन भने। यो यत्रो ठुलो मोटो नबनाउनु होला, यसलाई 3 घर या 4 घरको बनाउनु भयो भने हुन्छ। यतिको लामो बुन्नु होला र यसलाई हामी यो टुक्रामा टाँस्ने छौं। त्यसको लागि हामीलाई यो सियो चाहिन्छ। राख्ने र अब यसलाई हामीले यस्तो गरेर यसरी राखेर यहाँनिर यसरी सिलायौं भने फिनिशिङ राम्रो देखिन्न, यो त्यति राम्रो देखिन्न र यसलाई पनि राख्ने तरिका हुन्छ। हुन त सानो कुरा हो, तर यसले धेरै फरक पार्न जान्छ। अब यसलाई हामी यसरी पक्रियौं, सिधा राखेर यहाँनिर यसरी एकमाथि अर्को यसरी राखिदियौं। यो सुल्टा हुन्छ यसरी र यस्तो शेप आउन जान्छ र राम्रो देखिन्छ। बुनाईमा यस्तो सानो सानो कुराहरू याद गर्नुभयो भने बुनाई धेरै राम्रो देखिन्छ। अब यसलाई हामी यहाँ यसरी सिलाइदिने। सिलाउँदाखेरि एकै रङको धागो भएकोले गर्दाखेरि त्यति देखिन्न यसको सिलाइ। त निकाल्ने र तपाईहरुलाई यो सिलाइसके मैले यो बलियो भयो जस्तो लाग्नुहुन्छ भने लागेपछि चाहिँ यो यसरी पछाडीपट्टि ल्याउने र 1 2 यसरी बन्द गर्ने। अब यसरी खुल्दैन र अब यहाँ काटी नहाल्नुस्, यो यही काट्यो भने तपाईहरुको फुस्किन सक्छ। त्यही भएर हामी यसलाई यसरी लुकाउँछौं। यो उठेको भागभित्र एक अर्कामा यसरी हाल्दै जान्छौं। यसलाई 4-5 चोटी यसरी हालेपछि तपाईले काटिदिँदा हुन्छ। अब यो तपाईहरुको उल्टा भयो हैन, योपट्टि अब सुल्टा भयो। हेर्नुस्, यो राम्रो देखिन्छ। अब यसरी तपाईहरुले यसलाई किचनमा युज गर्न सक्नुहुन्छ। अनि टेबलमा राखेर टेबलमा तपाईहरुले खाना सर्भ गर्दाखेरि यसरी खाना राख्ने बनाउन पनि सक्नुहुन्छ। तपाईहरुले मेरो पहिलो भिडियोदेखि सबै फलो गर्दै जानुभयो, एक वटा बुन्दै जानुभयो भने यतिसम्म बनाउन सक्नुहुनेछ। अर्को भिडियो लिएर फेरि आउने छु। अहिलेलाई बाइ बाइ।